nepalnews.com. News from Nepal as it happens. आज मिति 2069 साल भाद्र 2 गते शनिबार भाद्र शुक्ल प्रतिपदा तिथि तदनुसार अगस्त 18 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले राष्ट्रपति र प्रधानमन्त्री टक्कर 5 बुँदे स्वीकारे कांग्रेसको नेतृत्वमा सरकार देउवा पक्षको असहमतिका बीच सभापतिको प्रस्ताव पारित शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। राष्ट्रपति र प्रधानमन्त्रीको टक्कर शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले सरकारले पेश गरेको संविधान सभा निर्वाचन सम्बन्धी 2वटा अध्यादेश शुक्रबार अस्वीकार गरेपछि सरकारसँगको द्वन्द्व सतहमा आएको छ। राष्ट्रपतिको निर्णयप्रति सरकारले असन्तुष्टि जनाएको छ। चुनाव हुन नसक्ने भनी निर्वाचन आयोगले जानकारी गराइसकेको अवस्थामा दुवै अध्यादेश असान्दर्भिक भएको ठहर राष्ट्रपति कार्यालयले गरेको छ। लगत्तै बसेको मन्त्री परिषदको बैठकमा राष्ट्रपतिलाई कार्यकारी सरकारले पेश गरेका अध्यादेश सान्दर्भिक भए नभएको भन्ने संवैधानिक अधिकार नभएको भन्दै असन्तुष्टि व्यक्त भएको थियो। राष्ट्रपति ज्यूबाट अस्वीकृत भएका अध्यादेशबारे अनौपचारिक छलफल भयो। शहरी तथा गरिबी निवारण मन्त्री एकनाथ ढकालले भने यो ठिक भएन भन्ने कुरा भयो। उनले दैनिक काम सञ्चालनका लागि प्राथमिकताका आधारमा अन्य अध्यादेश अगाडि बढाइने पनि जनाए। राष्ट्रपति कार्यालय स्रोतले भने सरकारले संविधान मिचेर अघि बढ्न खोजेको विश्लेषण सहित अध्यादेश रोक्ने निर्णय भएको जनाएको छ। सरकारले साउन 12 गते निर्वाचन सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश 2069 र संविधान सभा सदस्य निर्वाचन अध्यादेश 2069 राष्ट्रपति समक्ष पेश गरेको थियो। अध्यादेश अस्वीकृत गर्नु अघि राष्ट्रपतिले प्रधानमन्त्रीलाई टेलिफोन गरी जानकारी गराएका थिए भने कान्तिपुर दैनिकले लेखेको छ। 5 बुँदे सहमति स्वीकार गरे कांग्रेसको नेतृत्वमा सरकार शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 5 बुँदे सहमति स्वीकार नगरे आफ्नो दल र संयुक्त लोकतान्त्रिक गणतान्त्रिक मोर्चाले कांग्रेसको नेतृत्वमा सरकार बनाउन सहयोग नगर्ने बताउनु भएको छ। एकीकृत नेकपा माओवादी कोचिला राज्य समितिले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष प्रचण्डले 5 बुँदे सहमतिको पालना गरे कांग्रेसको नेतृत्व स्वीकार गर्न सबै तयार रहेको बताउनुभयो। जातीय पहिचान सहितको संघीयता सहितको संविधान र संविधान सभाबाटै संविधान जारी गर्न थप दबाव आवश्यक भएकोले मोर्चा बनाएको उहाँको दावी थियो। माओवादी नेतृत्वमा मोर्चा बनेपछि पुरातनवादी दलहरू तिल मिलाएको भन्दै प्रचण्डले भन्नुभयो, यो मोर्चा असहमतिका लागि होइन सहमतिका लागि बनेको हो। कसैले डराउनु पर्दैन, हामीसँग विचार मिल्नेहरूको मोर्चा बनायौं, अब कांग्रेससँग विचार मिल्नेहरूले अर्को मोर्चा बनाए अझ राम्रो हुन्छ। धेरै दलसँग छलफल गरेर निकास निकाल्नुभन्दा विचार मिल्ने 2 मोर्चासँग छलफलमा बस्दा सहज ढंगले सहमति जुटाउन सकिने उहाँको भनाइ थियो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रधानमन्त्री इरान जानुहुने र कोइरालाको प्रस्ताव बहुमतद्वारा पारित देउवा पक्षको गम्भीर असन्तुष्टि शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। केसीको जीवन बचाउन दबाव, चिकित्सक संघद्वारा देशभरका स्वास्थ्य संस्था बन्द आह्वान शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, चिकित्सा शास्त्र अध्ययन संस्थानको डिनमा राजनैतिक नियुक्तिको विरोधमा त्रिवी शिक्षण अस्पतालको सेवा ठप्प र अनसन बसेका प्राध्यापक डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था नाजुक बनेपछि सरकार दबावमा परेको छ। संस्थान र अस्पतालमा राजनैतिक नियुक्ति गर्न नहुने माग राखेर सोमबारदेखि आमरण अनसनमा बसेका केसीको मागको समर्थनमा 4 दिनदेखि शिक्षण अस्पतालको सेवा ठप्प छ भने नेपाल चिकित्सक संघले पनि शनिबार र आइतबार मुलुकभरका स्वास्थ्य संस्थामा आकस्मिक सेवा बाहेकका सेवा बन्द गर्ने आह्वान गरेको छ। संघले अस्पताललाई राजनीति मुक्त बनाउन र डाक्टर केसीको जीवन रक्षाको लागि दबाव दिन स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा बन्द आह्वान गरेको हो। केसी 5 दिनदेखि अस्पतालभित्रै अनसनमा बसेका छन्। संघको शुक्रबार बसेको आकस्मिक परिषदको बैठकले 2 दिन सरकारी तथा निजी अस्पताल, क्लिनिक, मेडिकल कलेज लगायत सम्पूर्ण स्वास्थ्य संस्था बन्द गर्ने निर्णय गरेको हो भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। देउवा पक्षको असहमति बीच सभापतिको प्रस्ताव पारित शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ,
सभापति सुशील कोइरालाले पार्टी विधानमा उल्लेख नभएका 12 विभाग थपेर संयोजक तोकेपछि शुरू भएको कांग्रेसको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। शुक्रबार बसेको केन्द्रीय समितिको बैठकमा आफूले थप्न प्रस्ताव गरेका विभागमा सहमति नजुटेपछि कोइरालाले बहुमतीय प्रक्रियाबाट अनुमोदन गराएका छन्। विभाग थपको प्रस्ताव अनुमोदन निर्णयमा वरिष्ठ नेता शेरबहादुर देउवा पक्षले विरोध जनाउँदै नोट अफ डिसेन्ट लेख्ने भएको छ। सभापति कोइरालाले विधान विपरीत जबरजस्ती बहुमतीय प्रक्रियाबाट प्रस्तावित विभाग अनुमोदन गराएको देउवा पक्षको आरोप छ। निर्णयमा देउवा पक्षले नोट अफ डिसेन्ट लेख्ने बताएपछि कोइरालाकै निर्देशनमा शुक्रबार बैठकको निर्णय गरिएन। सभापति कोइरालाले 13 साउनमा विधानमा उल्लेख नभएका 12 विभाग थपेर 42 विभाग गठन र 14 अञ्चल समन्वय समितिका संयोजक तोकेका थिए। विरोध स्वरूप देउवा पक्षीय 12 विभाग प्रमुख र 6 अञ्चल संयोजकले बुधबार सामूहिक राजीनामा दिए भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा काठमाडौँमा रात्रिवश र ठूला अनुसन्धानमा प्रहरी असफल शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। आईजीपीको दौड शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ 28.5 वर्षे नेपाल प्रहरीको 23औं प्रमुख बन्ने हानथाप शुरू भएको छ। प्रहरी महानिरीक्षक रविन्द्र प्रताप शाहको कार्यकाल यही भदौ 29 मा सकिँदैछ। संगठन प्रमुखको कुर्सी ताक्दै अहिले 3 अतिरिक्त प्रहरी महानिरीक्षक शक्ति केन्द्र धाउँदैछन्। सामान्य अवस्थामा प्रहरी प्रमुखले विदा बसेर नयाँलाई मानसिक तयारीको मौका दिने परम्परा छ। तर सरकारी मौनताका कारण प्रहरी महानिरीक्षक शाह विदा बस्न पाएका छैनन्। 3 प्रतिस्पर्धी कुबेर राणा, नवराज ढकाल र भीष्म प्रसाई आफूलाई बढ़ी योग्य प्रमाणित गर्न शक्ति केन्द्र रिझाउने दौडधूपमा व्यस्त छन्। तरल राजनीतिक अवस्थाले सरकार प्रमुख सकारात्मक हुँदैमा प्रहरी प्रमुख सुनिश्चित हुने सम्भावना छैन। नियुक्ति लिन सत्ताधारी दलका प्रमुख समेत सकारात्मक हुनु अनिवार्य जस्तै छ। गृह मन्त्रालयका नेतृत्वकर्ता, सत्ता घटक दलका प्रभावशाली नेता अनि विपक्षी दलका नेता समेत सकारात्मक भए मात्र नियुक्तिको माहौल बन्न सक्छ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले चीनसँग चाँडै विपा प्रधानमन्त्री शीर्षकको समाचारलाई पनि प्रमुखता दिएर प्रकाशित गरेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेप यति नै। nepalnews.com News from Nepal as it happens.